हेलो गाइस, आजको गिटार लेसन चाहिँ आकाश बाटा बाइ द दिव्य सुब्बा. यसको चाहिँ आज म प्लकिङ रिदम प्याटर्न, त्यसपछि यसको फर्स्टको इन्ट्रोको एउटा सोलो छ सानोबाटै, त्यसको सबै भन्छु आज चाहिँ म. सो स्टार्टिङ चाहिँ एकचोटि सिङ्गल स्ट्रम मैले बजाइरहेको छ गीतमा, तपाईँ सुनिसक्नु भयो होला. सिङ्गल स्ट्रम मतलब ए माइनर सेभेनमा यसरी बजाइरहेको छ. ए माइनर सेभेन चाहिँ क्यापो चाहिँ फिफ्थ फ्रेटमा लाउने है. फिफ्थमा लाएर चाहिँ ए माइनर कर्ड पक्रिने अनि यो मिडल यो रिङ फिङ्गर चाहिँ हटाइदिने है. त्यसपछि चाहिँ सिङ्गल स्ट्रम गर्ने यसरी यसरी. त्यसपछि जान्छ यो पनि सेम हो, एउटा यस्तो बस्छ तर एउटा चाहिँ यहाँ खेलेर, त्यसपछि फेरि यहाँ हुन्छ. यसलाई प्रेस गर्ने फर्स्ट सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ प्रेस गर्ने 10th फ्रेटमा, अनि यो थर्ड फिङ्गर चाहिँ 12th राख्ने 4th स्ट्रिङको, अनि 4th स्ट्रिङबाट नि यसरी एकचोटि बजाउने. फेरि आज एकचोटि हुन्छ यो ए माइनर 7, फेरि हाई नोट है. यो सकेर चाहिँ एउटा सोलो छ, एउटा सोलो भन्छु कसरी गर्ने. यसरी चाहिँ एकचोटि म देखाइदिन्छु बजाएर. यस्तै टाइपको छ एउटा सोलो चाहिँ. यसरी स्टार्टिङ चाहिँ कहाँबाट गर्ने भन्दाखेरि सिम्पल थर्ड स्ट्रिङको 10th यता है, फेरि सेकेन्ड स्ट्रिङको 13, फेरि 10, फेरि थर्ड स्ट्रिङको 12, सेकेन्ड स्ट्रिङको 10. यो हुन्छ फेरि अर्को प्याटर्न चाहिँ. त्यसपछि 10 नै हुन्छ थर्ड स्ट्रिङको, सेकेन्ड स्ट्रिङको 13, फेरि 10, फेरि 12, थर्ड स्ट्रिङको दुईचोटि, फेरि 10. सो यो प्याटर्न चाहिँ यस्तो हुन्छ. यहाँ चाहिँ एकचोटि भन्छु म, थर्ड स्ट्रिङको 10, 13 सेकेन्ड स्ट्रिङको, फेरि 10, 12 दुईचोटि थर्ड स्ट्रिङको, फेरि 10. त्यसपछि चाहिँ हुन्छ ह्यामर अन 4th स्ट्रिङको 10 र 12, ह्यामर अन यसरी गरेर, त्यसै तल पनि ह्यामर अन गर्ने 3rd स्ट्रिङमा, फेरि 10 दुईचोटि, सेकेन्ड स्ट्रिङको 10 दुईचोटि. सो माथिबाट ह्यामर अनबाट, फेरि ब्यान्डिङ हुन्छ 12 फर्स्ट स्ट्रिङको, हल्का ब्यान्डिङ गर्ने, त्यसपछि 10 एकचोटि पेन्डिङ हुन्छ 12 है. त्यसपछि हुन्छ त्यसकै माथि 10 सेकेन्ड स्ट्रिङको, फेरि थर्ड फिङ्गरले सेकेन्डको सेकेन्ड स्ट्रिङको 13 15 स्लाइडिङ, यस्तो हुन्छ. सो यो प्याटर्न चाहिँ त्यसपछि जान्छ सेकेन्ड स्ट्रिङ 13, थर्ड स्ट्रिङको 14, फेरि 13 स्लाइडिङ पछि चाहिँ यो हुन्छ है. सो यहाँबाट ह्यामरनबाट स्टार्ट गर्छु स्लोली, सो यो गरेर चाहिँ यसमा चाहिँ फेरि के गर्ने, त्यसपछि 13 हुन्छ सेकेन्ड स्ट्रिङको, यो हुन्छ है 13 सेकेन्ड स्ट्रिङको, 15 13 फर्स्ट स्ट्रिङको, त्यो सेकेन्ड स्ट्रिङको 15 दुईचोटि. सो यो प्याटर्न चाहिँ यसरी बजाउनुपर्छ. त्यसपछि हुन्छ त्यसपछि थर्ड स्ट्रिङको 10, सेकेन्ड स्ट्रिङको 13, फेरि 10, फेरि 13 10 फर्स्ट स्ट्रिङको. सो स्टार्टिङबाट यस्तो हुन्छ है. त्यसपछि त्यसपछि ह्यामर अन गर्ने 10 र 13 सेकेन्ड स्ट्रिङको. सो प्याटर्न चाहिँ यस्तो हुन्छ. यो गरेर त्यसपछि एउटा पेन्टोनिक स्केल माथि सुन बजाउँछ यसरी, यसलाई चाहिँ 13 सेकेन्ड स्ट्रिङको, फेरि 10, फेरि सेकेन्ड स्ट्रिङ, फेरि थर्ड स्ट्रिङको 12, सेकेन्ड स्ट्रिङको 10,
यस्तो गरेर फेरि 12 थर्ड स्ट्रिङको फेरि 10 त्यसपछि हुन्छ बेन्डिङ 12 थर्ड स्ट्रिङको सो प्याटर्न सुरुबाट यो गरेर चाहिँ बेन्डिङ गरेर फेरि थर्ड स्ट्रिङको 10 फेरि फोर्थ स्ट्रिङको 12 यस्तो भन्नुपर्छ है यस्तो त्यसपछि ह्यामर हुनुहुन्छ थर्ड स्ट्रिङको 10 र 12मा यसरी ह्यामर अन फेरि 10 थर्ड स्ट्रिङको फेरि फोर्थ स्ट्रिङमा माथि सेम गर्ने ह्यामर अन 10 र 12मा फेरि 10 त्यसपछि फिफ्थ स्ट्रिङको 12 फेरि फोर्थ स्ट्रिङको 10 सो यो चाहिँ यस्तो हुन्छ यहाँबाट गर्छ है यो गरेर चाहिँ 10 12 गरेर ह्यामर अन थर्ड स्ट्रिङको 10 12मा ह्यामर अन फेरि 10 3 माथि पनि सेम यस्तो हुन्छ यस्तो हुन्छ यो चाहिँ यसको प्याटर्न चाहिँ स्टार्टिङको सोलो तपाईँलाई यसको अलिकति कन्फ्युजन लाग्दैछ भने मैले भन्छु क्लियरली भनिरहेछ स्लो गरेँ नि भने मैले तर पनि यसको चाहिन्छ भने ट्याब लेक्चर मेरोमा छ तपाईँ चाहिँ मेसेज गर्नु मलाई इन्स्टाग्राममा इन्स्टाग्राम एकाउन्टमा चाहिँ हेर्नु लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ होला आई थिङ्क तपाईँलाई म पठाइदिन्छु यसको ट्याब लेक्चर चाहिँ सो फेरि अब गीतको एउटा प्याटर्न छ प्लकिङ बजाइरहेको छ त्यहाँदेखि चाहिँ अब जुन चाहिँ यो सोलो बज्यो होइन त्यहाँ चाहिँ अब कस्तो बजाउने होइन कर्ड पनि चाहिँ इम्पोर्टेन्ट छ अब यस्तो यस्तो बजिरहेछ यो कर्ड चाहिँ भन्दाखेरि डी माइनरमा आउँछ हुनु चाहिँ यस्तो हेऱ्यो भने तर हामी चाहिँ अब क्यापो गयो भने चाहिँ ए माइनरै हुन्छ सो थर्ड स्ट्रिङको 7 सेकेन्ड स्ट्रिङको 6 फेरि यसलाई चाहिँ फर्स्ट फिङ्गर फर्स्ट स्ट्रिङको 8 अनि पिकिङ चाहिँ 3 2 3 गरेर त्यसपछि 1 2 3 1 2 3 1 2 3 यसलाई चाहिँ चारचोटि गर्ने 1 2 3 4 यसरी मलाई के गर्ने कर्ड यसो समातिहाल्ने त्यसपछि 3 2 3 गरेर चाहिँ 1 2 3 1 2 3लाई चाहिँ चारचोटि गर्ने 1 2 3 4 एउटा कर्ड भयो फेरि अर्को कर्डमा छ पिकिङ चाहिँ सेम छ है पिकिङमा केही डिफ्रेन्स छैन त्यसरी काउन्टिङ हुन्छ अनि कर्ड मात्रै चेन्जेस छ कर्ड चाहिँ यो चाहिँ सेकेन्ड कर्ड चाहिँ हामीले 10 फ्रेटको थर्ड स्ट्रिङमा फेरि यो फर्स्ट फिङ्गर सेकेन्ड स्ट्रिङको 8मा अनि यो चाहिँ थर्ड फिङ्गर चाहिँ फर्स्ट स्ट्रिङको 10मा अनि पिकिङ सेम जान्छ 3 2 3 गरेर फेरि 1 2 3 1 2 3 चाहिँ यसलाई चारचोटि यसरी यो भयो सेकेन्ड कर्डमा है अब थर्ड कर्डमा चाहिँ केही छैन डिफ्रेन्स रिङ फिङ्गर मात्रै हटाउने अनि यो फोर्थ फिङ्गरलाई एड गर्ने 12मा है यसलाई 12मा मात्रै एड गर्ने माथिको यो सबै सेम बस्छ अनि पिकिङ सेम गर्ने 3 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 यही छ डिफ्रेन्स सो स्टार्टिङबाट गर्छु सेकेन्ड फेरि अर्को यो फिङ्गर ड्रिङ फिङ्गर मात्रै उठाउने त्यसपछि यो फिङ्गर यहाँ राख्ने 12मा अब फोर्थ कर्ड लास्ट कर्ड कस्तो छ 12मा थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ 10 थर्ड फिङ्गर फर्स्ट स्ट्रिङको 12 यसरी बस्छ सो यसलाई पिकिङ पनि त्यही हो सो यो चाहिँ मेन प्लकिङ हो गीतको डल्लैसम्म चाहिँ लास्टसम्म यही बसिरहेको छ केही पनि चेन्जेस छैन त्यसपछि त्यसमा रिदम चाहिँ कस्तो बज्छ सो अब कर्डहरू चाहिँ कुन चाहिँ आउँछ भनेपछि होइन कर्डहरू चाहिँ ए माइनर छ बी माइनर छ फेरि जी छ फेरि सी छ अन्त रिदम प्याटर्न चाहिँ यसमा बजाउनु सक्छ भने चाहिँ डाउन अप लक डाउन अप लक डाउन आकाश बाटो आयो कि तिमी यसरी गइरहेको छ एकैचोटि गर्दै ए माइनर आकाश बाट फेरि आयो कि तिमी डी माइनर आयो कि तिमी फेरि जीमा जान्छ यहाँ कतै धरती फेरि माई भन्दै सी माई थियो कि यो प्लकिङ चाहिँ यहाँ जुन चाहिँ मैले भर्खर गरेँ त्यो प्लकिङ चाहिँ बजिरहेको छ है यसरी आ यसरी
सियो छ देख्नु भयो प्लकिङ सँगै गइरहेछ अनि रिदम प्याटर्न मैले भने कर्ड ए माइनर डी जी अनि सी फेरि अगाडिको लाइनमा चाहिँ छ तिम्रो भनेर सेम छ कर्ड डी माइनर फेरि जी फेरि सी यसरी डल्लै लिपिड आइरहेछ लास्टमा पनि लिडमा पनि लिडमा पनि कर्ड यही नै छ ए माइनर डी माइनर जी अनि सी त्यसपछि अगाडिको लाइन पनि केही नयाँ शब्द देखेँ त्यसमा चाहिँ ए माइनर डी माइनर मैले त्यति बेसी यसमा गीतमा भन्नु पर्दैन होला किनकि सबै सेम नै छ त्यसै भिडियो पनि धेरै लेन्दी हुन्छन् अब मेन कुरो चाहिँ त्यही हो कर्ड चाहिँ ए माइनर डी माइनर जी अनि सी छ प्लकिङ जुन चाहिँ इम्पोर्टेन्ट थियो मैले भने अनि लास्टको एउटा सोलो थियो त्यो पनि भने सोलो मजाले प्र्याक्टिस गर्नुहोस् स्टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है